सयजना रेडीमा 40 सेकेन्ड लबीमा हवाईजहाजको सवारी ठाउँ मार्क गर्नु झरेपछि आफ्नो सुरक्षा आफै गर्नु यानि कि पक्षीको सिपाही यो खेलो बन्दुकको यो खेलो दिमागको यो खेलमा छ डर सबलाई निलो सीमाको सय जान सिपाही तर जित्ने चाहिँ एक हेड सर्टता गिराछु केटा मलाई नछेक कुड्यो हरियो धुवा कारले हेड सर्टमा यिनी मिले खोज्दै म चाहिँ पछुमीको छटमा ड्रप जहाँ झर्छ फिक्स हुन्छ सर्प 3-2-1 केटो ग्रेनेडले मर्छ स्क्वाडमा खेल्ने मेरा केटाकेटी हो गफाडी र गायकदेखि नेता पनि ब्रो गोली चलिरहेछ तर कतापट्टि हो मेरा खेलाडी नै सही सबलाई नकाठान दियो जोसमा मेरा सिपाही खुसान दियो अगाडि क्लियर गर्दै उस्काट्यो र यिनी मिनी नछाडी लाग केटा नक भयो जसरी नै बचाए स्मोकानी रिभा गर मै मार्छ जानालाई चिकन डिनर बाल भयो यो कुरा पर्सनल एम्फो छ हातमा थाल्यो गोली पर्छ न गाह्रो हुन्छ बाँच्छ न पार मेरो गोर्खाली अघिसम्म पहिले पहिला अहिले पुरै चोखाली इनर्जी र पेनकिलर जे बहिनी खोज त तिन लेभलको हेलमेट र भेस्ट पुरै दोस्त स्मोक र ग्रेनेड छ यसैले चेताउला छुट्टेका मेरो साथी लास्ट जोनमा भेटौँला न भएकोलाई चाहिँ गुडाले प्यानले है बिचरालाई इम्प्रेसिभ सर्च फर व्हीकल्स गेट इन द कार चारजना चार ठाउँमा खेल्दै तिजाउँदैन मार्छन् यहाँ सबैले केटी नि कम छैन यो खेल्दै ठुलो सानो केही भन्दैन खेल्यो खेलाडीको ह्याकर्सलाई ठाउँ छैन जसबुले रोजोको जो भयो या प्रिजन एट्याक छ मसँग लामो छ भिजन खेल्नलाई रिजन कम्प्लिट गर मिसन आरपी छ जेरोमा यो नयाँ सिजन टाइम हुन गर्नलाई सोच र विचार स्नाइपर साइड लगा स्कारलाई निकाल लाइफ कटो केटा हो केही छैन सिपाल प्यान छैन कुरा छ नभए दुई हात नबोल झुक्क इनिमी छेउमै छ हिन्ड बरु जोनभित्र एकछिनमा भ्याउँदैन रेड जोनको बिचमा छु बम्पर गयो अगाडि प्लेयरको खोजीमा एउटै गर्न छाडी जोन पनि सानो भयो इनिमी कम छ एउटै ठाउँमा बसे टाउको पड्कन्छ जोन अलि टाढा छ खुट्टाले मच्छी नभए गाडीको बाइकको स्या बक्की इनिमी लक्की कारले नि ढलेन हामीलाई गोपेल्दैछ दुश्मनले लहेर यो मुला अड्कियो मार्ने भयो चाठाले नयाँ टिकेटा हो डिस्कनेक्ट भएको थियो होस् गरी खेल्ने गरे एम्बुस बनाउँदैछ नभए कुना बस दुई नम्बर आउँदैछ M249 AGA प्रकृति कि लान त्यति नै मजा AWM2 कारोस् कि SKS टार्गेट छ टाउकोमा केटो त बस्दैन पछि खेल्दा डिस्टर्ब गर्न कहाँ पाइन्छ आमा कराउँदैछन् भाकिच्न आइन्छ स्क्वाडै छ अगाडि हेर त हेर अगाडिको घरमा ओए लाग्यो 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 मलाई कारले हान्दैछ कारले ओए नभयो नभयो आइज आइज यता बचाउन आइज केटाहरू लु यो पनि नभयो यो पनि नभयो ओ दुईजना आनन्द कहाँ लुकेर बसे आनन्द गोर्खाली पारामा ल दुइटै गयो सब फेट चिकन डिनर होइन अब नेपाल डिनर हालेर आयो अनि बल्ल चिकन डिनर पनि आइन्छ Meet you in next one. Die, Bob.